पदम राई नेकपामा प्रवेश गरेपछि प्रतिबन्धित नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाका प्रवक्ता खड्कबहादुर विश्वकर्म पुनः कमब्याक भएका छन्। पक्राउ परेर छुटेदेखि प्रवक्ता प्रकाण्ड कारबाहीमा परेका थिए। प्रकाण्डलाई विज्ञप्ति जारी गर्न जिम्मा दिएका विप्लव आफैले विज्ञप्ति प्रकाशन गर्न थालेका छन्। साउन 23 गते राजधानीबाट पक्राउ परेका प्रकाण्डलाई सर्वोच्च अदालतले पटक पटक रिहा गर्न आदेश दिएको थियो, तर उनलाई प्रहरीले तुरुन्तै नियन्त्रणमा लिने गर्दथ्यो। डेढ महिनामा प्रहरीले प्रकाण्डलाई काठमाडौँ, काभ्रे, नुवाकोट, भोजपुर र दाङ लगायतका जिल्ला पुर्याएको थियो। अन्तत उनी असोजमा रिहा भएका थिए। गृहमन्त्री रामबहादुर थापा बादलसँग भएको वार्तापछि फेरि पक्राउ नगर्ने सहमति बनेको बताइएको थियो। पार्टीभित्र उनी कारबाहीमा पर्नुको मुख्य कारण पनि यही थियो। प्रतिबन्धित नेकपाका नेताका अनुसार सूचना चुहाएको आरोप समेत प्रवक्ता प्रकण्डमा लागेको थियो। प्रकण्ड पक्राउ परेदेखि प्रवक्ताको जिम्मेवारी पनि विप्लव आफैले सम्हाल्दै आएका छन्। तर पदम राई सत्तारूढ नेकपामा प्रवेश गरेपछि भने प्रवक्ताकै रूपमा प्रकण्डले एक विज्ञप्ति जारी गरे। विज्ञप्तिमा राईलाई कारवाही गरेर पार्टीबाट निकालिएको बेहोरा उल्लेख छ। क्रान्तिको गठित तर महान प्रक्रियामा टिक्न नसकेका कयौँ कचराहरू पलायन हुने क्रान्तिको अनिवार्य नियम हो र हाम्रो पार्टीको सन्दर्भमा पनि त्यस्तो त्यत्तिकै सत्य हो। प्रकण्डले जारी गरेको विज्ञप्तिमा भनिएको छ, त्यस क्रममा रूपान्तरण र उपचारको अथक प्रयास गर्दा गर्दै अचम्म भएपछि असम्भव भएपछि र पार्टीको नीति र कार्यक्रमको विरुद्धमा गएपछि गत स्थायी समितिको बैठकको निलम्बन गरेका पदम राई झन्झन पार्टी विरुद्ध अन्तर्ध्वस्त र अपराधपूर्ण कार्यमा संलग्न भएकाले पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गरिएको छ। उसो त प्रकाण्ड निकट नेता हुन् राई, तर आफू निकट नेतालाई पार्टी निकाला गरिएको विज्ञप्तिसहित प्रकाण्ड कमब्याक हुनुको अर्थ के भन्ने प्रश्नको उत्तर समयले बताउँदै जाला। अहिलेलाई प्रकण्डले आफू निकट नेतालाई नै पार्टी निकाला गरिएको वक्तव्य जारी गर्दै कमब्याकमा हुनु कुनै सङ्केत मान्न सकिन्छ। गत भदौ 6 गते बसेको मन्त्री परिषद बैठकले सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद सोम प्रसाद पाण्डेको संयोजकत्वमा समिति गठन गर्ने निर्णय गरेको थियो। उक्त निर्णय अनुरूप समितिले सरकारबाट भूमिगत, अर्धभूमिगत, द्वन्द्वरत र असन्तुष्ट राजनीतिक दल तथा समूहसँग वार्ताको म्यान्डेट पाएको थियो। वार्ता समितिले पहिलो प्राथमिकतामा विप्लव नेतृत्वको पार्टी नै राखेको छ, तर पहिलो प्राथमिकतामा राखेको पार्टीसँग नै वार्ता सफल हुन सकेन। वार्तामा जानको लागि प्रकाण्ड निकट नेता राईले विप्लवलाई दबाब सिर्जनाको अभियान समेत चलाएका थिए।